आगामी 13 गते राष्ट्रपतिको उम्मेदवारी दाखिला हुँदैछ र 25 गते निर्वाचन हुँदैछ। देशको राष्ट्रिय राजनीतिमा यो विषय के हुन्छ भन्ने प्रश्न चाहिँ सबैको मनमा उठिरहेको छ र उठ्नु स्वाभाविक पनि छ। र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पुस 10 गते जब शेरबहादुर देउवाजीबाट माओवादी केन्द्रले एक प्रकारको धोका पाएको स्थितिमा उहाँ चाहिँ बालकोट पुग्नुभयो र त्यहाँ राष्ट्रपति एमालेको तर्फको उम्मेदवार हुने, प्रधानमन्त्री माओवादी अध्यक्षले पाउने र आधा आधी अवधि हुने, सभामुख एमाले पाउने आदि सहित अरू विभिन्न तहका सरकारहरूको सन्दर्भमा पनि र अरू राजनीतिक नियुक्ति र अन्य पक्षहरूमा पनि एउटा समझदारी बनाएर सहमतिका साथ जाने र सरकारमा रहेका दलहरूको बिचमा एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने, त्यसको नेतृत्व हाम्रो पार्टीका अध्यक्ष कमल केपी शर्मा ओलीले गर्ने र सरकार र संयन्त्रको बिचमा आवश्यक समझदारी र छलफलका साथ बाँकी प्रक्रिया अगाडि बढाउने, बाँकी यात्रा तय गर्ने भन्ने सहमति अन्तर्गत हामी यहाँसँग आइरहेका छौँ। र यही सिलसिलामा यो बिचमा नेकपा एमाले यो जिम्मा हाम्रो हो भन्ने, माओवादी केन्द्रले होइन राष्ट्रिय सहमतिको उम्मेदवार हुनुपर्छ भन्ने जस्ता विषयहरूमा उठिरहेको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रो पार्टीको पनि होइन त्यसो भए साझै उम्मेदवार उठाउँ, माओवादीहरूले पनि यसलाई मन्जुर गर्नुहोस्, माधव नेपाललाई राष्ट्रपति बनाऊ भन्ने प्रस्ताव हाम्रो पार्टीको अध्यक्षले केही दिन अगाडि भेटेर त्यो प्रस्ताव अगाडि सार्नुभएको छ। र यसभन्दा अगाडि तपाईँहरूले जानकारीमा पाउनुभएकै कुरा हो, माओवादी केन्द्रले पनि छाराक छुरुक बेला मौकामा माधव नेपाललाई राष्ट्रपति बनाउँदा त हाम्रो समर्थन हुन्छ भन्ने गरेको स्थिति थियो। र अब अहिले एमाले प्रस्ताव गरेपछि फेरि हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ फेरि अर्को ढङ्गले नउठोस् भन्ने हामी चाहन्छौँ। र यो प्रस्तावमा सबैले एउटा राष्ट्रिय सहमति जुटाउँ र सर्वसम्मतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने प्रस्ताव एमालेको छ। अब बाँकी कुरा अब माओवादी र मुख्यतः प्रधानमन्त्रीको हिसाबले प्रचण्डजीको चाहिँ एउटा कोर्टमा चाहिँ अब बल गएको छ, हामी चाहन्छौँ यो अन्डरस्ट्यान्डिङलाई पुरा गरौँ र अहिले राष्ट्रले खोजेको सहमति पनि त्यो ठाउँबाट हामीले खोज्न सक्छौँ र अगाडि बढौँ भन्ने एमालेको धारणा छ पहिलो। दोस्रो, कतिपय हाम्रो राष्ट्रिय अब अर्थतन्त्रका केही समस्याहरू र केही चुनौतीहरू पनि छन्, ती चुनौतीहरूलाई समाधान गर्ने सम्बोधन गर्ने कुरामा पनि सबैले साझा दृष्टिकोण राखेर अगाडि बढौँ। अहिले मूलत के देखिन्छ भने हाम्रो यो वर्ष चाहिँ विगत वर्षमा हामीले इम्पोर्टमा केही यो वैदेशिक मुद्राको अभाव रिजर्भ कम भएको कुरालाई ध्यानमा राखेर नेपाल राष्ट्र बैङ्कले केही नियन्त्रणात्मक तरिकाहरू नीतिहरू लियो जसको परिणामस्वरूप केही इम्पोर्टहरू चाहिँ रोकिए र रोकिएर जाँदाखेरिमा वैदेशिक मुद्राको स्टक चाहिँ रिजर्भ त बढेर गयो तर राजस्व घटेर गयो र जसको कारणले अहिले ट्रेजरी चाहिँ हाम्रो चाहिँ ट्रेजरी चाहिँ 100 अरबभन्दा बढीले चाहिँ घाटामा छ माघ मसान्तसम्मको रेकर्डलाई हेर्दा। त्यसै गरी हाम्रा केही खर्चहरू दायित्व चाहिँ बजेटभन्दा बाहिर चाहिँ सिर्जित भएका केही दायित्वहरू पनि बढेर गएका छन्, खास गरी ब्याज दर बढ्नाले अरू विभिन्न कुराहरू मूल्यवृद्धिको कारणले, जस्तो भनौँ न मलमा केमिकल फर्टिलाइजरमा 15 अरब छुट्याएको थियौँ 39 अरब खर्च हुने भयो मूल्यवृद्धिको कारणले, या हामीले पहिला हामी 4% नेपाल सरकारले आन्तरिक ऋण उठाउँदा ब्याज तिर्नु पर्थ्यो नियर अबाउट 4-5%, यसपालि हामीले एभरेजमा 10% तिर्नुपर्ने स्थिति छ, त्यसबाट बापत मात्रै झन्डै 40 अरब एक्स्ट्रा ब्याज तिर्नुपर्ने अवस्था खण्ड आइलागेको छ। कतिपय हिजो चाहिँ निर्माणमा गइसकेको ठेकापट्टा सम्पन्न भएको र त्यसको चाहिँ पैसा मागिरहेको विभिन्न मन्त्रालयबाट मागेर अर्थ मन्त्रालयमा गएको स्थिति छ, सरकारले दिन सकेको स्थिति छैन। र सँगसँगै अर्को पनि एउटा स्थिति छ, नेपाल सरकारले राजस्व बाँडफाँड अन्तर्गत प्रदेश र पालिकामा पैसा पठाइदियो, त्यहाँ गएर चाहिँ पैसा सरप्लस भएर बसिरहेको छ, माथि चाहिँ ऋण उठाएर ऋण लिएर चाहिँ सरकारले खर्च गर्न परिरहेको छ, ब्याज दिइरहेछ, यस्तो समस्या पनि परिरहेको हुनाले प्रदेशमा पठाउने हाम्रो कानुनी व्यवस्था छ प्रदेश र स्थानीय तहमा, त्यो पैसा चाहिँ त्यहाँ
स्टोर हुने अनयुज भएर बस्ने, यता चाहिँ ब्याज तिर्ने र सरकारी खर्च बढेर जाने जस्ता कुराहरूमा के गर्ने भन्ने केही प्रश्नहरू पनि छन्। ती सबै कुराको समाधान हामीले खोज्नुपर्छ र इकोनोमीको अहिलेको सङ्कटलाई, यद्यपि हामी अहिलेको इन्फ्लेसनको हिसाबले हामी 7% हाराहारीमा छौँ, झन् यो 10% जान्छ कि भन्ने अनुमान थियो, त्यो इन्फ्लेसन हामी सहज ठाउँमा छ, मूल्य वृद्धि घटेको छ, त्यो सकारात्मक पक्ष छ। यसबिच वैदेशिक मुद्राको सञ्चित पनि बढेको छ, त्यो पनि राम्रो भएको छ। कतिपय देश जस्तो अहिले चाहिँ पाकिस्तानले उसको विदेशी मुद्राको सञ्चित चाहिँ केवल 3 हप्ताको लागि छ, हाम्रो 10 महिनाको लागि छ। अहिले ब्राजिल के अरे अर्जेन्टिनामा त्यहाँको चाहिँ मूल्य वृद्धि मुद्रास्फीति 95% छ, हामी 7%को उसमा छौँ जो नर्मल ठाउँमा छ। त्यसमा केही इन्डिकेटरहरू राम्रा हुँदा हुँदै पनि हाम्रा केही इन्डिकेटरहरू चाहिँ त्यति सकारात्मक छैन, त्यसलाई पनि हामीले संयमतापूर्वक ध्यानपूर्वक गम्भीरतापूर्वक त्यसलाई कसरी सकारात्मक बनाउने र उत्पादनशील क्षेत्रको लगानी कसरी बढाउने र उत्पादन वृद्धिमा कसरी जोड दिने भन्ने कुरातर्फ हाम्रो चाहिँ ध्यान छ। त्यसतर्फ पनि हामीले सबै दलहरूले यो राष्ट्रिय समस्या यो त सबैको साझा कुरा भएकोले त्यसतर्फ सबैले सोचेर जानुपर्छ भन्ने दोस्रो कुरा हामी सोचे गरेको छौँ। अब तेस्रो कुरा, अब अहिलेको संसदले अब कसैको बहुमत छैन तर धेरै विधेयकहरू चाहिँ संसदमा अहिले टेबल भएका छन्। कतिपय चाहिँ जस्तो यो मनी लन्ड्रिङ एन्टी मनी लन्ड्रिङ सम्झौता गरे बापत हामीले त्यो पैसा चाहिँ हामीले तिर्नुपर्ने के अरे त्यससँग सम्बन्धित एन्टी मनी लन्ड्रिङलाई कसरी हामीले व्यवस्थित गर्ने भन्ने बारेमा अन्तर्राष्ट्रिय अब्लिगेसनहरू पनि भएको हुनाले त्यससँग सम्बन्धित भएर कतिपय विधेयक अहिले पार्लियामेन्टमा चाहिँ दर्ता भएका छन्। त्यसलाई पनि हामीले समयमा पारित गरेर अन्तर्राष्ट्रिय दायित्व पनि पुरा गर्ने र हाम्रो राष्ट्रिय दायित्व राष्ट्रिय चाहिँ अवस्थालाई पनि ठिक ढङ्गले अगाडि लिएर जानुपर्छ भनेर त्यो प्रयासहरू भइरहेका छन् र यी सबै कुराहरूमा चाहिँ एउटा उच्च स्तरको समझदारी र नेतृत्वको खाँचो छ। त्यो काममा अहिले भइरहेको यो चाहिँ गठबन्धन, यो जुन गठबन्धन छ यो गठबन्धनलाई टिकाउनुपर्छ। यो टिक्दा नै अहिलेको देशको यो अवस्थाबाट जुन सङ्कटतर्फ जान खोज्दैछ त्यसलाई चाहिँ के भने नियन्त्रण गर्न सकिन्छ, सही बाटोमा लान सकिन्छ भन्ने हाम्रो ठहर छ। त्यस हिसाबले हामी अहिले सबैसँग चाहिँ छलफल सहकार्य पनि गरिरहेका छौँ। अहिले मूलभूत रूपमा यिनै कुरा हो भने अहिले यतिको मुख्य समस्याहरू